Namaste, आज म तपाईहरुलाई यो सिम्पल मेकअप जुन चाहिँ एभ्रीडे मेकअप को लागि उपयुक्त हुन्छ त्यो पनि एकदमै सजिलो तरिकाले गरेर देखाउन गइरहेको छु। अब सुरु गरौँ है। उसले उसको फेस चाहिँ फेस वासले पखालिसकेको छ र अब म चाहिँ मोइस्चराइजर लगाउँदै छु। यसको लागि तपाईहरुले आफूले जुन चाहिँ मोइस्चराइजर लगाइराख्नु भएको छ त्यही लगाउँदा हुन्छ। यसपछि अब म कम्प्याक्ट पाउडर लगाउन गइरहेको छु। यो Revlon को कम्प्याक्ट पाउडर हो। तपाईहरुले आफूले लगाइराख्नु भएकै कम्प्याक्ट पाउडर लगाउन सक्नुहुन्छ अथवा फेस पाउडर पनि लगाउन सक्नुहुन्छ। मैले यसै कम्प्याक्ट पाउडरमा हुने स्पन्जलाई चाहिँ युज गरिरहेको छु र ड्याबिङ मोसनमा चाहिँ ड्याप ड्याप गरेर लगाउँदै छु। सबैतिर राम्रोसँगले लगाउनुहोस्। यसले तपाईको फेसलाई चिल्लो देखाउँदैन र मेकअप गर्नका लागि पनि राम्रो बेस रेडी बनाइदिन्छ। यो आइब्रो पेन्सिलले आइब्रोको शेप अनुसार अझै राम्रोसँग मिलाएर शेप बनाउन गइरहेको छु। र अब शेप बनाइसके पछाडी त्यहाँ भित्र जहाँ चाहिँ अलिक खाली ठाउँहरु छन् त्यसमा यही आइब्रो पेन्सिलले भर्दै छु। यदि कतै कडा धर्काहरु कोरिएको छ भने यसरी स्पुलीले अथवा आइब्रो ब्रसले मिलाउन सकिन्छ। र अब आइब्रो पेन्सिलले बनाएको आइब्रो माथि आइब्रो पाउडरले यसरी फेरि गर्ने र यसो गर्दाखेरि चाहिँ त्यो अघि पेन्सिलले बनाएको आइब्रोलाई चाहिँ अझ राम्रोसँग सेट गर्छ र अझै राम्रो पनि देखिन्छ। अब आइस्याडो लगाउन गइरहेको छु। एकदमै सिम्पल आइस्याडो कलरहरुबाट लाइट ब्राउन कलर लगाउँदै छु र यसको लागि मैले आइस्याडो ब्रश पनि युज गरेको छुइनँ। यही आइस्याडोको बट्टामा भएकै एप्लिकेटरले लगाउँदै छु। र अलिकति कलर देखाउनका लागि ब्राउन कलरको आइस्याडो लगाउँदै छु। अब आइलाइनर लगाउन गइरहेको छु। तपाईहरुले आफूलाई कुन सजिलो लाग्छ जस्तै लिक्विड आइलाइनर, जेल आइलाइनर अथवा पेन्सिल आइलाइनर कुन सजिलो लाग्छ त्यही लगाउन सक्नुहुन्छ। तर वाटरप्रुफ लगाउँदा एकदमै बेस्ट। ताकि यो पानीहरुले अथवा केहीले भिजेर लतपतिने अथवा स्मच हुने डर हुँदैन। यो परेला हुने ठाउँमा पनि आइलाइनर लगाउनुहोस्। यसको एक्ज्याक्ट शब्द नै मलाई आएन, त्यसको लागि धेरै धेरै सरी। र मेरो यो भिडियोमा मेरो टाउकोले त्यो भाग पनि राम्रोसँग देखाउन पाएन छु, त्यसको लागि फेरि फेरि सरी। र अब परेलालाई राम्रोसँग पल्टाउने। मलाई चाहिँ यो काम साह्रै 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 नै गाह्रो लाग्छ, त्यही भएर मैले उसलाई नै गर्नु दिएको हो। र यो मस्कारा चाहिँ मिनिसोको मस्कारा हो र यो एकदमै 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 राम्रो रहेछ। यो केही नाम चलेको मस्काराहरू भन्दा पनि राम्रो काम गर्ने मैले पाएँ। यो चाहिँ इल्युमिनेटर हो र यो चाहिँ ब्लश र हाइलाइटरको मिक्स हो भन्दा पनि हुन्छ। यसले फेसमा राम्रो ग्लो देखाउँछ। यसको सट्टामा आफूलाई ब्लश मात्र लगाउन मन लाग्छ भने ब्लश मात्र पनि लगाउन सक्नुहुन्छ। ऊ चाहिँ मेरो छोरा हो र उसकोबाट तपाईँहरू सबैलाई हाई। यो अहिले लगाउँदै गरेको इल्युमिनेटर अथवा ब्लश मात्र लगाउँदाखेरि पनि हल्का ठिक्क मात्र लगाउँदाखेरि यो लुकलाई राम्रो देखिन्छ। र अलिअलि नाकमा पनि लगाउँदैछु हाइलाइट होस् भनेर। लास्टमा पिङ्किश न्युड कलरको ग्लसी लिपस्टिक लगाइदिँदैछु। फाइनल लुक रेडी भइसक्यो। यसरी हामीले एभ्रिडे मेकअप, त्यो पनि एकदमै सिम्पल मेकअप र सिम्पल तरिकाले यसरी गर्न सकिन्छ। यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।